दुर्गा परसाईको जुन खालको हप्की धप्की र एउटा दुर्गा परसाई एउटा आतंकित छन् अन्य दल विशेष सरकारकै मान्छे भनौँ जुन खालको आतंक दुर्गा परसाई बनेका छन् यसका पछाडि भारत भएको हुनाले विश्वास गर्न लायकको कुरा भएन भन्ने खालको कुरा छ नि पहिले यो नेपालको परिस्थिति म भनौँ हेर्नु सूर्य ग्रहण जब पूर्ण सूर्य ग्रहण हुन्छ त सबै कालो हुन्छ अँध्यारो हुन्छ नि त हो कि होइन तपाईँले त देख्नु भएको छ आफ्नो जिन्दगीमा त्यो टाइमभित्रमा तपाईँले त्यो सूर्यग्रहण हेर्नु भएन या गर्नु त्यसलाई अनुभव गर्नु भएन भनेदेखि त त्यो हिँडिसके त्यो सिद्धिएपछि त तपाईँलाई वर्षौँ पर्खिनुपर्छ त्यस कारणले यो अवस्था आयो भन्ने मैले तपाईँलाई भनेको यसको अरू कारण इन्टरनेसनल पनि छ हेर्नु त्यो इन्टरनेसनल कारण भनिदिनुहोस् न किनभने अब खुलस्तै आयो क्या दुर्गा परसाईका पछाडि भारतको एउटा विङ्स छ भन्ने कुरा खुलस्तै आयो अब ओली कसका मान्छे हुन् भन्ने विगतमा अनेकौँ पुस्तकहरू आएका छन् सुधीर शर्माले नै लेखिदिएका छन् यी को के हुन् भन्ने कुरा धेरै मान्छेले त्यो अध्ययन गरेका छन् बुझेका छन् नेता वैदेशिक शक्ति केन्द्रका प्यादा हुन् भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा छिपेको छैन अब नयाँ पनि अर्को प्यादा खोजेको हो त नेपाल र नेपाली जनताले होइन अनि किन अहिले वर्ल्ड अर्डर बेग्लै भइसक्यो हेर्नु अघि अहिलेको वर्ल्ड अर्डर के भयो जब ट्रम्पले जित्यो अघि ब्रिक्समा के भएको थियो भने पश्चिमा शक्तिहरूसँगको टक्कर लिनको लागि ब्रिक्सले आफ्नो अस्तिको सम्मिट गरेको हो नि त अघि तिनीहरू एक्सट्रिममा गएर डलरलाई पनि डिडलराइजेसनमा पनि जाने भन्ने कुरा थियो अहिले पुटिन के अरे ट्रम्पले जितिसकेपछि अस्ति कोपा कति 19 चाहिँ मिटिङमा चाहिँ बाइडन र सीको त्यहाँ भेट भयो जलवायु उसमा होइन कन्फरेन्समा हुँदाखेरि सीले के भन्यो भनेदेखि म नयाँ सरकारसँग कोअपरेट गरेर अगाडि बढ्न तयार छु मिलेर सहकार्य गरेर जान सक्दैछु भने सानो कुरा होइन नि यो अहिले जापान र चाइनाको बिचमा के अन्डरस्ट्यान्डिङ भएको छ भने अब दुश्मनी होइन मिलेर जाने भनेको छ हेर्नुहोस् जब तपाईँ मिलेर जाने सहकार्यमा जाने भइसकेपछि त एक अर्काको दुश्मन त कोही पनि भएन नि कम्पिटिटर हो तपाईँ उसलाई उछिन्न चाहनुहुन्छ धनमा उछिन्न चाहनुहुन्छ यो त घरको परिवारमा पनि हुन्छ नि त आज दुनियाँ त्यस्तो भइसक्यो त्योभन्दा पनि मजाको कुरा के भएको छ हेर्नुहोस् भन्नुहुन्छ भने अहिलेको यो 4-5 जुन चाहिँ मेन प्लेयरहरू छन् ट्रम्प एउटा प्लेयर नयाँ आयो मोदी त्यहीँनै थियो पुटिन त्यहीँनै थियो सी त्यहीँ थियो अब यी चारजनाको कोअपरेसनको लागि जापान आएपछि अस्ट्रेलिया आउने भइहाल्यो अस्ट्रेलिया आउने बित्तिकै साउथ कोरिया आउने भइहाल्यो अमेरिका आउने बित्तिकै इङ्ल्यान्ड र युरोप आउने भइहाल्यो अब अर्को प्लेयर को छ त यो दुनियाँमा कोही पनि छैन यो मैले नबुझेको कुरा या मैले बुझाउन नसकेको कुरा यहाँ जति हामीहरू विश्लेषण गर्छौँ अघि कोही 20 पहिलेको फर्मुलाले विश्लेषण गर्छ क्या त्यो 20 पहिलेको फर्मुला र अहिलेको फर्मुलामा फरक भइसक्यो 20 पहिले के थियो नेतालाई किनेर आफ्नो प्रभावमा राख्ने यसमा मोदीले बडा राम्रो भनेको छ अस्ति न्युयोर्कमा उसले के भन्यो भनेदेखि हामी प्रभावले को अब नीति अप्नाउँछौँ दबावको होइन त्यही सँगसँगै जयशङ्करले के भनेको छ भने यो 21st सेन्चुरीको टेक्नोलोजी चाहिँ मनुष्य जातिलाई पिपललाई चाहिँ इम्पावर गर्ने टेक्नोलोजी हुनुपर्छ डोमिनेट गर्ने होइन भनेको मतलब मान्छेलाई आत्मनिर्भर बनाउने आत्मनिर्भर बनाएर चाहिँ उसले आफ्नो स्वविवेकले बाँच्न पाओस् भन्ने त्यो सोचाइ हो अहिलेको 21st सेन्चुरीमा त्यसले के देखाउँछ भन्नुहुन्छ भने अहिले न अमेरिका त्यो पहिलेको जस्तो पैसा दिएर राष्ट्र किन्न सक्ने स्थितिमा छ न युरोप छ किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा त मन्दी त छ नि त अघि अनि के भएको छ भने यी ब्याकवर्ड कन्ट्रिजहरू जति पनि छन् अहिले वर्ल्डको मनुष्यको चाहिँ प्रगति मनुष्य जातिको प्रगतिमा चाहिँ भार भएको छ हेर्नुहोस् एउटा किन भएको छ भन्नुहुन्छ भने यिनीहरूलाई कति दिनु त्यसको बदलामा टेक्नोलोजी सेयर गरेर कमसेकम उनीहरूलाई आत्मनिर्भर बनाइदियो
भनेर भने उनीहरू आफै प्रगति गर्न थाल्छन् किनभने त्यो टेक्नोलोजी दिइसकेपछि उनीहरूले पनि गर्छन्। अहिले हाम्रो जुन कृषि छ त्यो कृषिलाई 21st सेन्चुरीको टेक्नोलोजी र फेसिलिटी चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ। होइन, त्यसको मतलब तपाईँले भन्न खोज्नु भएको यहाँ उनीहरूको भूमिका भए पनि दुश्मनीपूर्ण होइन भन्ने कुरा हो। सुन्नुहोस् न, त्यसले भएपछि के भने हामी पनि हामी चाहिँ एउटा कस्तो प्राइम ठाउँमा छौँ, लोकेटेड छौँ भन्नुहुन्छ भने हामी 3 ठुला कन्ट्रीको चाहिँ फ्ल्यास पोइन्ट भएर बसेको छौँ। जब तपाईँ सेल्फ आफ्नो आत्मनिर्भर सरकार देश बनाउन खोज्नुहुन्छ भने त्यो नेपाललाई पनि लागु हुन्छ नि। त आत्मनिर्भर देश बनाउनको लागि जनतालाई इम्पावर गर्नु पर्यो, जनतालाई जनताको अधिकार खोसेर देश आत्मनिर्भर हुँदैन। हगि, अहिले यो सरकारले यो व्यवस्थाले 12 बुँदेले के गर्यो अहिलेसम्म? चाइनाले किन्ने या इन्डियाले किन्ने या अमेरिकाले किन्ने? यो एमसिसी के हो? यहाँ लोन आउँछ के हो? अहिले भन्नुहोस् त हामीलाई 30 खरब जति लोन छ देशलाई, होइन? त्यो खै त्यो त पानीमा गयो नि त अमेरिकाको। अमेरिकाले 20 वर्षसम्म 1.5 ट्रिलियन भनेको 1500 अरब डलर खर्च गर्दाखेरि पनि अफगानिस्तानलाई सुधार्न सकेन। उसले त 3 लाख सेना बनाइदिएको थियो नि त, नयाँ डेमोक्रेटिक सिस्टम लागू गरिदिएको थियो नि। अमेरिकन छोड्ने बित्तिकै तालिबानले त एकैछिनमा कभर गर्दो रहेछ। भनेको मतलब देशलाई तपाईँले आत्मनिर्भर बनाउनु भएन भनेदेखि त्यो देश एउटा ट्रबल स्पट हुन जान्छ। त्यस कारणले नेपालको स्थिति के छ भनेदेखि यहाँ यसलाई आत्मनिर्भर गर्नको लागि चाहिँ बाधकको आज 30 खरब दिँदाखेरि लोन हुँदाखेरि पनि नेपाल बनेन नि। नेपाल कत्रो छ? युपीको आधी पनि छैन, बिहारको 5 गुणा कम, 20% बिहारको जति पपुलेसन छ त्यति मात्रै हामीसँग छ। युपीको त 7 गुणा तल छ, हामी अझ 8 गुणा तल होला। हगि, त 30 खरब रुपियाँले हाम्रो देश बन्दो रहन्छ भनेपछि त यो व्यवस्था 12 बुँदे व्यवस्था र यसका नेतृत्व गर्ने मान्छेलेबाट चाहिँ नेपाल हुँदैन, शान्त हुँदैन भनेर चाहिँ या स्थिर हुँदैन, आत्मनिर्भर हुँदैन भन्ने कुरा त विश्वले त बुझिसक्यो। त विश्वको जुन अर्डर हुन्छ त्यो अनुसार तपाईँ चल्न सक्नु भएन भनेदेखि त तपाईँ त छुट्नुभयो नि त। त्यस कारणले अघि जुन अब म तपाईँले भनेको कुरामा आएँ कि इन्डियाले किन दुर्गालाई साथ दिइराखेको छ, दिएको छ नि। हगि, यो अमेरिकनले अब किन हिन्दुत्वलाई र सनातनीलाई इन्डियालाई साथ दिइदियो? अहिले हेर्नुहोस् त के अरे क्यानाडालाई झुक्नु पऱ्यो, त्यहाँबाट त खालिस्तानी मुभमेन्टलाई साथ दिएको थियो ट्रुडोले भन्ने कुरा त तपाईँलाई थाहा छ नि। ट्रम्प आउने बित्तिकै झुक्नु पऱ्यो। जेलेन्स्कीले के भनिदियो कि अब ट्रम्प आइसकेपछि छिटो नै युक्रेनको समस्या हल हुन्छ। जेलेन्स्कीले भनिसक्यो, उसले बुझिसक्यो कि अब मेरो केही चल्दैन, पुटिन र ट्रम्पले जे गर्छन् त्यसमा सिलको पनि हात हुन्छ, होइन, चाइनाको पनि हात हुन्छ, इन्डियाको पनि हात हुन्छ भनेपछि त्यस्तो देशले त बुझिसक्यो भने अब हामी किन नबुझ्ने? त्यस कारणले मैले तपाईँको यो के अरे टिभीबाट जनतालाई के भन्न खोज्दैछु भनेदेखि यो 7 गते त्यो दिन हुनसक्छ तपाईँहरूले पार्टिसिपेट गरिदिनु हो भने, तपाईँहरूले आएर झन्डा बोक्नु पर्दैन, त्यहाँ 2 खेलाडी त अलरेडी मैदानमा त आउने भनेर घोषणा गरिसक्यो नि। 2 खेलाडी आइसकेपछि दर्शक चाहिन्छ कि चाहिँदैन? त्यो म्याचमा इन्ट्रेस्ट भन्ने कुरा त दर्शक चाहियो नि। दर्शक रङ्गशालामा नेपाल र इन्डियाको फुटबल म्याच भयो भनेर हो भने त्यो टनाटन भरिन्छ कि भरिँदैन? भरिन्छ नि, अनि त्यो म्याचको चाहिँ स्वाद आउँछ। यो म्याच ओलीले नेतृत्व गरेको खेल कस्तो हो, दुर्गाले गरेको खेल कस्तो हो भन्ने कुरा अलिकति अझै प्रश्न पार्छ। यो तपाईँको चाहिँ सही प्रश्न सोध्नु हो तपाईँ। यी कस्ता खेलाडी, कसका खेलाडी हुन्, कसका बिचमा गेम हुँदैछ? एउटा यो व्यवस्थाको पक्षधर हो,
यो व्यवस्थाको पक्षधर अन्तर्राष्ट्रिय रूपमा कसको हो त? यो व्यवस्था अन्तर्राष्ट्रिय रूपमा कस्तो हो? यो नयाँ ल्याउने व्यवस्था अन्तर्राष्ट्रिय सन्दर्भसँग जोडिन्छ भने पुरानो पनि त काहीँ न काहीँ कसैको त जोडिएको छ। पुरानो व्यवस्था जसरी बाइडेन हार्यो, बाइडेनको त सिद्धियो नि त। अब यो बाइडेनको सरकार हो त्यसो भए, यो त्यस बेलाको के अरे बाइ डेमोक्रेट्सहरूको सरकार भन्नुहोस् न अघि, यो बाह्र बुँदे युरोपियनहरूको क्रिस्चियन्सहरूको डोमिनेन्स भएको सरकार हो। हामीलाई इम्पावर गर्नलाई, जसरी मैले भने नि, 21st सेन्चुरीको टेक्नोलोजी इम्पावर गर्नको लागि हो, यो डोमिनेट गर्नको लागि होइन। भने त्यस बेलामा हामीलाई डोमिनेट गरेको हो नि, उनीहरूको शक्ति, उनीहरूको टेक्नोलोजी, उनीहरूको पैसाले हामीलाई डोमिनेट गरेर चाहिँ हामीलाई चाहिँ धर्मनिरपेक्ष पारेर चाहिँ यहाँ क्रिस्चियनिटी बढाउन दिएको हो कि होइन? बन्दुकै बोकाइदिएको नि होइन, बोकाइदिएको हो नि त यो। त्यही बन्दुक बोक्ने आज अब उत्तराधिकारी हुन सक्छ त। सुन्नुहोस् न, त्यो चिज, त्यो जमाना सिद्धियो। तपाईँ यही बाह्र बुँदै भन्नुहोस् न। होइन, जमाना सिद्धियो, मैले शक्ति सन्तुलन पनि बद्लियो, जमाना पनि सिद्धियो। तर शक्ति सन्तुलन अन्तर्राष्ट्रिय परिस्थिति जसरी बद्लेर आयो, त्यो बद्लिएसँगै यिनै फेरि हिजोकै भरियाहरू अब आजको भूमिकामा पनि लायकका मान्छे हुन्छन् त भन्न खोजेको। मैले तपाईँलाई त्यो भाइलाई म तपाईँलाई त्यही भन्दैछु नि, गधालाई हात्तीको भारी बोकाएर हुँदैन, गधा त मर्छ नि त, मर्छ कि मर्दैन अघि। अब यो चेन्ज गर्ने को हो त? अहिले तपाईँहरू यो सेन्टर स्टेजमा दुर्गा होइन, ओली होइन, त्यो भोलि 7 गतेमा जे हुन्छ, जस्तो किसिमको पार्टिसिपेसन हुन्छ, जस्तो किसिमको जनताको इन्ट्रेस्ट हुन्छ, त्यो क्रिएट त तपाईँहरूको क्यामेराले गर्दैछ नि। 7 गतेको दिन सबैको कि त टिभीमा आँखा हुन्छ, कि त तपाईँहरूको च्यानलमा आँखा हुन्छ, किनभने तपाईँहरूको क्यामेरा त त्यहाँ पुगेको हुन्छ। हुन्छ कि हुँदैन? अघि म तपाईँलाई यही चिज भन्छु, 12 बुँदे कसले गराएको? 12 बुँदे गराउने कङ्ग्रेस आएको सरकार हो नि त। कङ्ग्रेस आएको सरकार छुटेकै 11 वर्ष भइसक्यो, भएको छ कि छैन? अघि अहिले यो कोअपरेसन भइसकेपछि के भएको छ भनेदेखि, तपाईँकै इन्टरभ्यूमा मैले भन्ने गरेको थिएँ, अमेरिका कसरी बाँधिएर बसेको छ अहिलेसम्म? 250 वर्ष भयो नि त है। किनभने उसको जुन संविधान छ त्यो त अस्ति ह्यारिसले पनि भनेको छ कि वी ह्याभ फेथ इन आवर कन्स्टिट्युसन, हामीलाई आफ्नो संविधानमाथि विश्वास छ, त्यस कारणले हामी संविधानले जे भन्छ त्यो गर्न हामी तयार छौँ भनेर भनिसक्यो नि। भनेपछि अहिले हामी त यो 12 बुँदेपछि त संविधानै छैन भन्ने मान्छे त मै हो नि। सहमतिको दस्तावेज भनेर कहीँ संविधान हुन्छ? सहमति त के हुन्छ भने तपाईँको मेरो लिने दिनेमा पो हुन्छ त, देश बनाउनेमा त सहमति हुँदैन, त्यसमा त कडा नियम कानुन त हुनु पऱ्यो कि परेन? त्यस कारणले बिना संविधानको छ हामी। अहिले तपाईँ भन्नुहोस् न, इन्डियाले किन, इन्डियन कुनै शक्तिले, म अहिले गभर्मेन्टले चाहिँ भन्दिनँ, तर गभर्मेन्टले पनि हाम फाल्छ, गभर्मेन्टले पनि सहयोग गर्छ, इन्डियाले किन दुर्गालाई समर्थन गरिराखेको छ या ब्याकअप गरेको छ? भोलि पर्सि 3 गते उसले एनाउन्स गरेको छ कि छैन? तपाईँले सुन्नुभएको छ त्यो 3 गतेको दिन कुन नेता, कुन व्यापारीको पैसा, कुन ब्याङ्क, कुन कम्पनी, कुन देशमा छ त्यो म प्रमाण दिन्छु भनेको छ। त्यो दुर्गासँग त्यो मेकानिजम छ दिने? कसैले त दियो होला नि। अहिले त सबै चिज ट्रेसेबल छ, कसको पैसा कहाँ छ, इन्डियन जासुस विभागलाई थाहा छ, के अरे अमेरिकनलाई थाहा छ, चाइनिजलाई थाहा छ, के भएको छ भन्नुहुन्छ भनेदेखि, किन दुर्गालाई चाहिँ अहिले अझ बलियो भएको छ उसको आन्दोलन? तपाईँलाई म भन्दिनँ भनेदेखि, अहिले अमेरिकाको नयाँ मन्त्रीमण्डल बनिसक्यो, उसले सनातनीहरू र हिन्दूहरूलाई चाहिँ समर्थन गरिसक्यो। यो त तपाईँलाई मैले चुनावकै बेलामा भनेको, बङ्गलादेशमा हिन्दूहरूको अगेन्स्टमा जुन चाहिँ ऊ भएको छ, जाति भएको छ, अन्याय भएको छ, त्यसको विरोध त गरिसक्यो। अहिले कस्तो चाहिँ सरकार बनेको छ, अहिले मन्त्रीमण्डल करिब करिब भइसक्यो, तपाईँको 45 वर्षभन्दा माथिको छैन भने पनि हुन्छ ट्रम्प बाहेक, भनेको चाहिँ 45 वर्ष मुनिका छन् हेर्नुहोस् त्यहाँ सबै। र चाइनाको एन्टी चाइना र एन्टी टेररिस्ट र
प्रो कल्चर प्रो सिभिलाइजेसन भनेको मतलब सनातनी प्रो छ र चाइना र के अरे टेरोरिस्टको अगेन्स्टमा छ. यो इन्डियाको लागि चाइनाको अगेन्स्ट भनेको मतलब चाइनासँग लड्ने होइन, तर उसले चाइनाको काम नगर्ने अमेरिकन इन्ट्रेस्ट राखेर चाइनासँग निगोसिएट गर्ने त्यो सरकार बनेको छ हेर्नुहोस्. त्यस कारणले सनातनीहरूलाई अमेरिकनले युरोपले साथ दिएपछि युरोपियनले साथ दिइहाल्यो. अब जुन यो क्रिस्चियनिटीहरूको जुन दबदबा छ त्यस कारणले यो बाह्र बुँदे जुन चाहिँ छ जसले धर्मनिरपेक्ष हो त्यो त फेल खाइसक्यो नि. त्यसको जमाना गयो भनेको त्यो आउटडेटेड भयो. अहिले जसरी तपाईँ लुगाको फेसन चेन्ज हुन्छ त्यस्तै राजनीतिमा पनि बेला बेलामा चेन्ज परिस्थितिले चेन्ज हुन्छ नयाँ सोच हुन्छ. त्यसमाथि पनि अहिले के छ भन्नुहुन्छ भनेदेखि जसरी पोलिटिक्स र समाजमा समय अनुकूल चेन्ज हुँदै जान्छ त्यसरी विकासमा पनि समय अनुकूल चेन्ज हुन्छ. हेर्नुहोस् विकासको सबैभन्दा मेन चिज के हो भनेदेखि एनर्जी हो ऊर्जा शक्ति होइन. अहिले त्यो चाहिँ हाइड्रोजनमा जाँदैछ दुनियाँ. त्यो हुने बित्तिकै अहिलेको पल्युसन केही नभए पनि 80% घट्छ जुन दिन पुरा वर्ल्ड हाइड्रोजनमा जान्छ. त्यति मात्रै होइन जुन यो तपाईँको बाढी आइरहेको छ अहिले त अझ पनि स्पेनमा बाढीले त बगाइराखेको छ नि न्युज त सुनेकै होला है. यो बेमौसमी बाढी आइरहेको छ किन भन्नु चाहिँ भने हाम्रो ओजन लेयर जुन चाहिँ छ त्यो फाटिराखेको छ. त हाइड्रोजन आउने बित्तिकै अक्सिजनको यहाँ भरमार भएपछि त त्यो ओजन लेयर पनि टाँसिन खोज्छ. अक्सिजनले नै टाँसिने हो त्यो च्यातिएको त्यो परिपूर्ति हुन्छ. त्यस कारणले धेरै चिज साइमल्टेनियसले गइरहेको छ. हेर्नुहोस् हाम्रो क्लाइमेट चेन्जको लागि पनि एनर्जीको सोर्स बेग्लै भइराखेको छ. वर्ल्ड अर्डर पनि गरिब देशलाई दबाउने होइन कि गरिब देशलाई आत्मनिर्भर बनाउने त्यो पोलिसी आउने बित्तिकै जो मान्छे नेपालको लागि सोच्न सक्दैन त्यसको त दिन गयो नि. ओलीजीले नेपालको लागि राजनीति गरेको यो 30 खरबले हामी स्वर्ग भइसक्ने थिएनौँ सिङ्गापुर भइसक्ने थिएनौँ. शेरबहादुरले गरेको यो 30 खरबले हामी सिङ्गापुर भइसक्ने थिएनौँ. के अरे प्रचण्डले त्यो गरेको भए हुन्थ्यो. तिनीहरूको त के भयो भने त्यो चाकरी सिस्टम. तपाईँलाई म एउटा कुरा बडा मजाको सुनाउँछु. 2014 मोदी एकैपल्ट काठमाडौँ आएको छ 11 वर्षको उसको शासनकालमा. त्योभन्दा पछि फेरि काठमाडौँ आएको सुन्नु भएको छ तपाईँले? मैले त सुनेको छैन. अघि 14 आउँदाखेरि उसले के भन्यो कि अहिलेसम्म ब्युरोक्रेट्सहरूले हाम्रो सम्बन्धलाई निर्धारित गरेको छ. त्यस कारणले त्यो सम्बन्ध नगरेर 1-to-1 गरेर पोलिटिकली हामी आफ्नो समस्या समाधान गरौँ भनेर त हाउसमा बोलेको छ. यो किन बिर्सेको उनीहरूले? त्यसको मतलब के हो भन्नुहुन्छ भने नेपालको हित चाहने गरिकन तपाईँहरू आउनुहोस्, इन्डियाको हित चाहने गरी म बस्छु, अनि दुईवटा बसेर दुईवटाको हित कमन हित केमा छ त्यसमा गरौँ. ब्युरोक्रेट्सहरूको भरमा हामीले राजनीति गऱ्यौँ भनेदेखि जहिले पनि टकराव हुन्छ भनेर मोदीले त स्पष्ट भनेको थियो 11 वर्ष पहिले. हेर्नु त्यो चिज आज लागु हुँदैछ. आज जुन देश आत्मनिर्भर हुँदैन अबको दुनियाँमा त्यो देश मासिएर जान्छ किनभने त्यो बोझ हुन्छ. हेर्नुहोस् टेरोरिज्मले के गरेको छ? जहाँ जहाँ टेरोरिज्म हुन्छ एक्स्ट्रिमिस्ट मुस्लिम्सहरू छ. हेर्नुहोस् अर्ध विकसित देशमा या पिछडेको देशमा के छ भने आधी जनसङ्ख्या महिलाको हुन्छ नि जहाँ पनि त्यो आधी जनसङ्ख्या राष्ट्र निर्माणमा लागेको छैन. मुस्लिम्सहरूले आफ्नो धार्मिक कट्टरता देखाएर मुसलमानहरूले अफगानिस्तानमा 50% मुस्लिम आइमाईले काम गर्दैन नि. बङ्गलादेशमा अहिले त्यही समस्या भएको छ. उसलाई आर्थिक अप्ठ्यारो परिसक्यो. हमासहरूले त्यही गर्दैछ. त्यो हमासहरू हट्ने बित्तिकै त अफगानिस्तान त एउटा मोडर्न कन्ट्री थियो नि. त 50% तपाईँलाई म्यान पावर बढ्छ, तपाईँको शक्ति बढ्छ. अहिलेको सोच त्यो भएको छ. र त्यो गर्नको लागि यो 7 गते हेर्नुहोस् इन्डियाको पनि समर्थन छ 7 गतेमा केही चेन्ज होस् भन्ने.
मेरो विचारमा नभएदेखि दुर्गा प्रसादलाई यतिको डाटा किन दिइराख्नु पर्छ। मैले तपाईँहरूकै इन्टरभ्यूमा भने गरेको थियो कि एउटा मेसेज शेरबहादुरजीको मोबाइलमा एउटा मेसेज, के अरे ओलीजीको मेसेज मोबाइलमा एउटा, शेर के अरे प्रचण्डको मोबाइलमा आउने बित्तिकै यिनीहरूले छोड्नुपर्ने स्थिति पर्छ। त्यो मेसेजको बदलामा 3 गते त्यही चिज हुँदैछ। मैले भन्दाखेरि चाहिँ के थियो भने दुनियाँलाई थाहा हुने थिएन, तर यो जानेर गराएको जस्तो मलाई किन लाग्छ 3 गतेको दिन चाहिँ दुर्गाबाट भनेर भने, त्यहाँ सबैको नाम आइसक्यो, 3 करोड जनताले थाहा पायो नि, तपाईँको मोबाइलमा तपाईँले मात्रै हेर्नुहुन्थ्यो नि त, तर भोलि के अरे सबैको मोबाइलमा भाइरल भइदियो भनेदेखि त 3 करोड जनताले त तपाईँको बारेमा पनि बुझ्छ, मेरो बारेमा पनि बुझ्छ, त्यस्तै शेरबहादुरजीको बारेमा पनि बुझ्छ, ओलीको बारेमा पनि बुझ्छ, र प्रचण्ड यो किन गराइराखेको छ भने जनतामा झन् घृणा होस्। अहिले त घृणा त छ नि, अस्ति शेरबहादुरजीलाई डडेलधुरामा के गति गर्यो त्यो त थाहा छ नि तपाईँलाई, अस्ति ओलीजीलाई म्याचमा के गर्यो त्रिभुवन रङ्गशालामा, टुनी खेलमा दुइटैलाई के गर्यो, अमेरिकामा के गर्यो भनेपछि त यसलाई घृणालाई अझ एक्सट्रिममा पुर्याउनको लागि 3 गतेको कार्ड खेल्दैछ जस्तो लाग्छ। त्यसमा अमेरिका चाइना 3टैको चाहिँ समर्थन जस्तो छ जस्तो मलाई लाग्छ। श्याम सर ठ्याक्कै यो 3 गते पनि भन्नुभयो, यो हुन खोजेको परिवर्तन र यसका आन्तरिक र बाह्य बाटाहरू के हुन् भन्ने कुरा पनि तपाईँले भन्नुभयो। अब नागरिकहरूले यो बुझेका छन्, तर पनि नेतृत्वप्रति भर गरेका छैनन्। छैन, पुराना राजनीतिक दल ओली प्रचण्ड शेरबहादुरप्रति पनि अविश्वास बढेर गएको छ, उनीहरू त उनीहरूको भित्र त घृणा भइसक्यो। अब व्यवस्था विरुद्ध अर्को नयाँ खालको व्यवस्था स्थापना गर्नुपर्छ भन्ने कुरा, या व्यतिथि विसङ्गति विरुद्ध जुझ्नुपर्छ भनेर जसरी दुर्गा प्रसाई आए, उनको शैली र तौर तरिकाप्रति एउटा सचेत पङ्क्तिले विश्वास गरेर पछि लाग्ने स्थिति पनि बन्न सकेन, त्यो खालको लिडर पनि उनी बन्न सकिराखेको स्थितिमा छैनन्। यस्तो बेला नेतृत्व अभावले असङ्गठित विद्रोहको अराजकता हुने हो कि भन्ने खालको अर्को खालको मान्छेहरूको चिन्ता पनि छ। यो 7 गते जस्तै प्रतिपक्षीहरूका पनि आन्दोलन, सत्ता पक्षको पनि आन्दोलन, शक्ति प्रदर्शन अनि अन्य अभियन्ताहरूको पनि प्रदर्शनले कतै आम विद्रोह असङ्गठित विद्रोहको स्थिति बन्ने हो कि भन्नेतिर पनि मान्छेको चिन्ता छ। बताउनुहोस्। बहुत आम प्रश्न गर्नु, सबैको मनमा छ, इन्डियाको मनमा पनि छ, चाइनाको मनमा पनि छ, अमेरिकनको मनमा पनि छ, रसियनको मनमा पनि छ, आम जनतालाई पनि त्यही चिज छ। किन भन्नुहुन्छ भनेदेखि मान्छे कसले चाहिँ त्यसपछि हामीलाई सम्हाल्छ भन्ने, आम जनता, किन जनता त निरय छ नि त, छ कि छैन अघि, त्यस्तो अवस्थामा त्यो मान्छे को हो, त्यो सबैले खोजेको छ, त्यो व्यवस्था के हो त्यो सबैले जान्न खोजेको छ। हेर्नुहोस् यहाँ कोही राजा भन्छन्, कोही राजसंस्था भन्छन्, कस्तो राजा, हामीले 59 सालमादेखि 62 सालसम्म त राजा ज्ञानेन्द्रलाई भोगेको होइन, त्यो राजा आउने अगर त्यो सही थियो भने 62 सालको आन्दोलन किन भयो, होइन? त्यस कारणले यो नभोगेका चिज होइन, त्यसैले जनतामा सबैभन्दा ठुलो त्रास त्यसको छ क्या। फेरि हामी उयो आसमान चाहिँ गिरे अरू खजुरबाट लट्के भनेको जस्तो, माथिबाट त झरियो तर फेरि रुखको टुप्पोमा गएर अल्झेको जस्तो भएर त त्यो खोजेको त छैन नि। तपाईँले सही कुरा भन्नुभयो, त्यसको लागि 3 कुरा मैले भन्ने गरेको छु। त्यो एक्सपिरियन्स अमेरिकनलाई पनि छ, इन्डियनलाई पनि छ, चाइनिजलाई पनि छ। हेर्नुहोस् हामी त त्यही एक्सपेरिमेन्टमा हामी पस्दैछौँ जस्तो लाग्छ मलाई, है तपाईँको प्रश्नअनुसार। 3 ठाउँमा अहिले शक्ति के अरे परिवर्तन भयो, एउटा अफगानिस्तानमा हाम्रै नेबरमा होइन यही भूभागमा, एउटा श्रीलङ्कामा भयो, एउटा बङ्गलादेशमा, सबैभन्दा नजिक हाम्रो बङ्गलादेश हो कि होइन, 25-30 किलोमिटरको दुरीमा छ। त्यहाँ के भयो, 20 वर्षपछि अफगानिस्तानमा अमेरिकनले छोडेर गए, त्यहाँ 3 लाख सैनिक
एकदम मॉडर्न हथियारले अमेरिकन हथियारले सुसज्जित थियो त्यो सेना. उनीहरूका बख्तरबन्द गाडी ट्याङ्क स्याङ्क सबै चिज छोडेर गएको थियो त्यो 3 लाख सेनालाई. उनीहरूले एउटा ब्युरोक्रेसीको एउटा सिस्टम बनाएर लगेको थियो. अमेरिकन उड्ने बित्तिकै खाप्रा खुर्पु भएर 7 दिनमा चाहिँ तालिबानले कब्जा गरिदियो. त्यो अर्काले म्यानुफ्याक्चर गरेर त्यो जनताले सपोर्ट नगरेको चिजलाई त्यसमा ताकत हुँदैन भन्ने कुरा देखिसक्यो एउटा त्यो. त्यस कारणले त्यो हामी कहाँमा लागु भयो भने त देशै सिद्धिन्छ. अहिलेको अघिको हामीले छलफल गरेको वर्ल्ड अर्डर त्यो दिशामा जाँदैन. पहिलो कुरा. अर्को बङ्गलादेश लिनुहोस्. बङ्गलादेशमा के भयो भन्नुहुन्छ भने पार्टी जुन रुलिङ पार्टीलाई नै ब्यान गरिदियो. पार्टी नै ब्यान भयो. एक खाले केटाहरूले चाहिँ अहिले जस्तो तपाईँले दुर्गालाई भन्न खोजेको हो, दुर्गा पनि कुनै अर्गनाइजेसनबाट त आएको त होइन, उसको आफ्नो अर्गनाइजेसन पनि छैन. 2 केटालाई पिट्दाखेरिको स्टुडेन्ट मुभमेन्टबाट सुरु भएर आखिर त्यसको नतिजा के भयो भनेर भनेदेखि त्यहाँको सिस्टम कोल्याप्स भयो. हेर्नुहोस् अघि सिस्टम कोल्याप्स भएर पार्टीमै फुट आउन थाल्यो. अब त्यहाँ कसलाई चाहिँ निशाना बनाउन थाल्यो भने रुलिङ पार्टीको जुन अवामी लिग थियो त्यो र हिन्दू र माइनोरिटिजहरूलाई उनीहरूले, किनभने माइनोरिटिजहरूले अवामी लिगलाई भोट हालेको थियो है, त्यस कारणले उनीहरूले टार्गेट गरेर अहिले पनि मारिरहेको छ नि त है. त्यसैको त विरोध गरेको हो नि ट्रम्पले. त्यो गरिदिँदाखेरि भोलि यी 4 जनालाई पठाउँदा तपाईँको क्वेसन त्यही हो नि, यिनीहरूलाई फालिदिइसकेपछि को चाहिँ आउँछ त जसले चाहिँ यहाँ शान्ति ल्याउन सक्छ, मारपाट नहोस् भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ गएर चाहिँ हामीले चाहिँ छ भनेदेखि यो व्यवस्था र प्रजातन्त्र राख्नको लागि त पार्टी त चाहियो नि, चाहियो कि चाहिएन. हामीसँग भएका पार्टी के हुन् त, के पार्टी नै खत्तम हो त, कि पार्टीका नेतृत्व चाहिँ खत्तम हो, प्रश्न यहाँनिर छ नि. त्यस कारणले पार्टीलाई चाहिँ संस्था हो नि, पार्टी व्यक्ति होइन नि. त्यो संस्था कायम राखेर त्यही संस्थाबाट चाहिँ चेन्ज आउन सक्छ. जस्तो शेरबहादुरजी ओलीजी र प्रचण्डजीलाई चाहिँ माइनस गरेर रवि लामिछानेलाई माइनस गरिसकेपछि 275मा 270 त बाँच्यो नि, 275 छ नि, 5 जनालाई निकालिदिनुहोस्, अझ तपाईँ त्यसमा माधव नेपाललाई पनि निकालिदिनुहोस्, 69 त बाँच्यो नि त, 269. त्यो 269बाट नै एउटा कम्प्रोमाइज क्यान्डिडेट भएर राष्ट्रिय सरकार बनाएर चाहिँ यो जुन व्यवस्थालाई आमूल परिवर्तन गरेपछि त व्यवस्था फालिएको त देखियो कि देखिएन. त्यो चाहिँ एउटा ऊ हुनसक्छ, एउटा स्मुथ ट्रान्जेक्सन हुनसक्छ. त्यसको लागि इन्डियनहरूले पनि गर्छ, चाइनिजहरूले पनि गर्छ, अमेरिकन पनि गरेर यहाँ आर्मीले पनि त्यो किसिमको चेन्जलाई चाहिँ सपोर्ट गर्छ राष्ट्रिय सरकार बनाउनलाई. त्यसपछि कङ्ग्रेस सरकार होइन, त्यो राष्ट्रिय सरकारको नेतृत्व के अरे कङ्ग्रेसबाट आउनुपर्छ भन्न खोजेको होइन मैले. एमालेका पनि त के अरे कतिजना छन्, 78 छन् नि त. ओलीलाई निकाल्नु भने 17 त बाँच्छ नि त, त्यसमध्येमा एउटा आउन सक्छ नि जसले जनताको मन जित्न सकोस्, जसले चाहिँ परिवर्तन ल्याउन सकोस्, देशलाई आत्मनिर्भर बनाउन सकोस्, त्यस्तो आउन सक्छ. किनभनेदेखि यहाँ तपाईँलाई इन्डियाले पैसा दिनु परेको छैन, अमेरिकाले पैसा दिनु परे. मजाको कुरा यो पो छ त, हेर्नुहोस् त, जुन देशमा तपाईँको 1 खरब 40 अरबको हाराहारीमा एभ्री मन्थ हरेक महिना विदेशी पैसा आउँछ. हामी के अरे विदेशी लगानी खोज्दैछौँ नि त, हरेक महिना त 1 खरब 40 अरब त आइराखेको छ नि त्यो रेमिटेन्सको रूपमा, छ कि छैन अघि. त्यो पैसा छ अहिले 24 खरब रुपियाँ चाहिँ सञ्चिती छ, 8 खरब रुपियाँ ब्याङ्कमा छ. त्यो त जनताकै पैसा हो नि, त्यो ब्याङ्कर्सको पैसा त होइन नि. त्यो 24 खरब जुन चाहिँ सञ्चिती छ त्यो नेपाल राष्ट्रको धन हो नि. भनेपछि 32 खरब रुपियाँ यहाँ छ. हामीलाई पैसा चाहिएको होइन, हामीलाई सही नेतृत्व चाहिएको हो. त्यो सही नेतृत्व अगर त्यसले पनि दिन सकेन भनेर भनेदेखि त्यसपछिको विकल्प एउटा निस्किन्छ जस्तो मलाई लाग्छ. अब यहाँ मैले अहिले जति कुरा गरेँ राजसंस्थावादीहरू अलिक निराश हुन सक्छन् मेरो कुरा. मैले राजसंस्थाको चाहिँ विरोध गरेको होइन नि,
सनातनी राष्ट्र हुने बित्तिकै हाम्रो आफ्नो यो देशलाई कसैले बाँध्न सक्छ भने सभ्यता र हाम्रो परम्पराले बाँध्न सक्छ। अर्काको ल्याएर भाडामा ल्याएर नकल गरेको छ के अरे परम्परा र रीतिरिवाजले हामी बाँधिँदैनौँ नि। हामी त्यो के अरे भ्यालेन्टाइन्स डे क्रिसमसले त हामी बाँधिँदैनौँ नि। हामी बाँधिनलाई त दसैँ चाहिन्छ, तिहार चाहिन्छ, छठ चाहिन्छ, अरू के अरे लोसार चाहिन्छ। हामी बाँधिन त त्यसले हो नि त। गाउँघर नबाँधिकन सहर त देश त बाँधिँदैन नि त। त्यस कारणले सभ्यताले बाँधेर त्यस बेलामा त्यो सभ्यतालाई चाहिँ कायम राखेर जनतामा चाहिँ एउटा चाहिँ जोड्ने शक्तिको रूपमा राष्ट्र संस्था आउन सक्छ। त्यस कारणले मेरो भनाइ के छ भने यो 7 गते त्यो मौका हो। म सबैलाई आह्वान गर्छु, यहाँबाट बिबी कङ्ग्रेसकालाई पनि आह्वान गर्छु, म वैद्यजीलाई पनि आह्वान गर्छु, के अरे स्वतन्त्र पार्टीका कार्यकर्तालाई पनि म आह्वान गर्छु, अरू के अरे प्रचण्डजीलाई पनि आह्वान गर्छु। यो सरकार अगर भ्रष्ट हो भनेर तपाईँलाई लाग्छ भने तपाईँ आन्दोलन गरिराख्नुहोस्, 7 गतेको दिन आइदिनुहोस् न। र कङ्ग्रेसका जुन चाहिँ कार्यकर्ता छन्, एमालेका जुन चाहिँ 5.5 लाख कार्यकर्ता छन्, बाहिरबाट ल्याउनु पर्दैन। यी त 40 लाख मान्छे त काठमाडौँ भ्यालीभित्र त छन् नि, ज्योति भाइ छन् कि छैन? त्यहाँ त क्रियाशील सदस्य कङ्ग्रेसका पनि छन् नि त, एमालेका पनि रेजिस्टर्ड कार्यकर्ता त छन् नि, यहाँ माओवादीका त छँदैछन्। भनेपछि स्वतन्त्र पार्टी पनि कन्सन्ट्रेट त सहरी क्षेत्रमै हो नि त। यिनीहरू चाहिँ अगर सडकमा आउँदैनन् भनेर भने पनि त्यो रेलिङ चाहिँ भरिदिउँ त। अनि जब रङ्गशालामा गोल हुन्छ भन्दाखेरि त्यहाँको आवाज, रङ्गशालाको आवाज त हामी यहाँ भक्तपुरमा पनि त्यो गोलको आवाज त सुन्छौँ नि त। त्यो भइदियो भनेर भनेदेखि त्यसले दुनियाँमा यो व्यवस्था चाहिँ नेपालको हितमा छैन भन्ने चाहिँ प्रमाणित हुन्छ। त्यही दिनदेखि चाहिँ अनि हामीहरूले नयाँ नेतृत्व खोज्नपट्टि लाग्नुपर्छ र नयाँ नेतृत्व छान्न सक्ने त्यति सक्षम चाहिँ तपाईँहरूले बनाइदिएको छ। यी हामीले बनाएको होइन, यी पिएचडी बोलेका पास गर्ने चाहिँ पिएचडी गरेका यी विश्लेषकहरूले गरेको होइन। तपाईँहरूले के गरिदिनु भयो, नपढेकोलाई बुझाइदिनु भयो, नबुझ्नेलाई तपाईँले सिकाइदिनु भयो, नबुझ्नेलाई तपाईँले बाटो देखाइदिनु भयो। त्यो चिजको भोलि 7 गते, आज 2 गते भयो, 5 गतेको दिन यो अन्याय अत्याचारबाट निस्किने दिन हुनसक्छ, त्यो बनाऊ। म दुर्गा प्रसादलाई साथ देऊ भनेको होइन, यो चेन्ज ल्याएर हामी नेतृत्व परिवर्तन गरौँ, देशको लागि नयाँ मोडमा लगौँ, हामी आफ्नो कल्चरमा चाहिँ आधारित छौँ। हामीलाई यो 4 देशले चाहिँ हामी सही बाटोमा राखेर यो 12 बुँदेको चाहिँ हामीले चाहिँ विरोध गरेर चाहिँ यसलाई फाल्न सक्यौँ भनेदेखि हामीलाई इन्टरनेसनल सपोर्ट हुन्छ। हामीलाई इन्टरनेसनल पैसा कसैको पनि चाहिँदैन, हामीलाई पैसाको खाँचो हामीलाई भाइ बहिनीहरूले पुर्याइदिएको छ। उनीहरूलाई पनि यहाँ आएर त्यो 32 खरबले चाहिँ उनीहरूलाई चाहिँ हामीहरूले काम लगायो भनेदेखि यहाँबाट जाँदाखेरि काम सिकेका थिएनन्, त्यहाँ गएर काम सिकिसकेका छन्। हामी कहाँमा ट्रेन वर्कफोर्स आउँछ, त्यो चिजले उनीहरू पैसा पनि ल्याएका छन्, ट्रेन भएर पनि आयो भने यो जुन अहिले विदेशीहरूले चाहिँ यहाँ बसेका छन्, इन 50 लाख त इन्डियन छन् नि त, तिनीहरूलाई नहटाइकन नेपाल कायम रहँदैन नि। त्यो हटाउनलाई त उनीहरूले ल्याउन त हामीलाई कुनै वातावरण त बनाइदिनु पऱ्यो नि। इन्डियाले पनि सहयोग गर्छ, किनभने हामी त सनातनी राष्ट्र भयौँ भनेदेखि त इन्डियाको मुकुट त हामी हो नि त। आफ्नो मुकुट फुकालेर त राजा कहिले पनि राज्य गर्न सक्दैन नि त। इन्डियाले, मोदीले सनातनी सभ्यतालाई अझै अगाडि, सिभिलाइजेसनलाई अगाडि बढाउने र बल पार्ने हो भने नेपाललाई उसले साइडलाइन गर्न सक्दैन। यी नेताहरू त कस्ता भए, जति 4-5 जनाको नाम लिएको थियो मैले, लेन्डप जोर्डेले इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि चाहिँ यो देश बेचुवालाई चाहिँ नभेट्ने भनेर भेटाइदिएन भन्ने त तपाईँहरूकै टिभीमा सुन्छु नि म, है। हुन त त्यस बेलामा म जवान थिएँ, मैले यो चिज सुनेको होइन, तर त्यस्तो त फिलिङ हुन्छ नि। यी देश बिगारवाहरूलाई, यो देशलाई यो अवस्थामा पुर्याउनेलाई, ओलीलाई, शेरबहादुरलाई,
र उसलाई कसले चाहिँ प्रचण्डलाई कसैले पत्याएको छ, यिनीहरू त देश बिगार्ने मान्छे हुन् भन्ने बुझेको छ नि। अहिले भन्नुहोस् त 9.5 लाख कङ्ग्रेसी क्रियाशील सदस्य छन्, अगर उनीहरू शेरबहादुरजीको चाहिँ विरोध गर्न सक्दैन र उनीहरूलाई मन परेको छैन भने विरोध गर्ने बेला यही 7 गते हो, उनीहरूले ब्यानर लिएर 4 ताले झन्डा ल्याउनु पर्दैन, त्यो रेलिङ भर्न त के अरे शेरबहादुरले रोक्न सक्दैन होला नि दर्शक हुनलाई त, आखिर नेपाली हो नि त। त्यो भइदियो भनेदेखि मेरो विचारमा 7 गते चाहिँ ठुलो परिवर्तन आउन सक्छ। अब यसलाई दुर्गाको बलले मात्रै हुँदैन, इन्टर्नल्ली बाहिरको त मैले तपाईँलाई भनिहालेँ, सबैभन्दा ठुलो रोल तपाईँहरूको। पहिले जसरी चाहिँ अहिले चुनावको बेलामा मान्छेले पोस्टर टाङ्थ्यो, ब्यानर टाङ्थ्यो, टाङ्छ कि टाङ्दैन थियो, अहिले कसैले टाङ्छ? अब यो चिज मेरो अनुरोध के छ भने फेसबुकवालाले सोसियल मिडियाले कभर रङ्गाइदिउँ न कि 7 गते चाहिँ यहाँ चाहिँ टर्निङ पोइन्ट हुनसक्छ भनेर, भनेदेखि त हेर्न त मान्छे पनि आउँछन् होला नि त। त्यो चिज चाहिँ तपाईँहरूले चाहिँ सोसियल मिडियामा फैलाइदिनु भयो भने योभन्दा प्रचार अर्को हुनै सक्दैन, बाहिरबाट ट्रकमा मान्छे ल्याउनु पर्दैन। हवस्, समय दिनुभयो, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।